Hello everyone, namaste, welcome to the Ukulele Guy. आजको लेसनमा चाहिँ हामी एज ब्यान्डको नचाहेको भन्ने गीत हेर्नेछौँ। सो यो गीतमा चाहिँ केपअप यो गीतको स्केल चाहिँ डी शार्प छ, बट एजले चाहिँ फर्स्ट फ्रेटमा केपो राखेर डी सेपमा बजाएको छ। सो हामी युकुलेलेमा पनि त्यही गर्नेछौँ, फर्स्ट फ्रेटमा केपो राख्नेछौँ अनि त्यसपछि अनि यो डी, जी, बी माइनर, ए युजुअल कर्ड बजाउनेछौँ। कज केपो नराखिकन बजायो भने चाहिँ डी शार्प, जी शार्प, ए शार्पहरू बजाउनुपर्छ, अलिक गाह्रो हुन्छ। सो तपाईँसँग इनकेस केपो छैन भने चाहिँ यो मैले सिकाएको जसरी सब सक्नुहुन्छ अनि लास्टमा केपो बिना बजाउन सक्नुहुन्छ। यसले चाहिँ एक स्केल लो हुन्छ, बट सजिलै हुन्छ होला कज जीवन गुरुङ दाईको चाहिँ भोइस अति नै हाई छ। सो एक स्केल हाफ स्केल डाउन गर्दा अलिकति सजिलो हुन पनि हुनसक्छ गाउनलाई। सो हामी यो गीत हेरौँ। सो मैले भनिसकेँ केपो फर्स्ट फ्रेटमा, अनि यो गीतमा लागेको कर्डहरू चाहिँ डी मेजर, बी माइनर, अनि जी मेजर अनि ए मेजर। सो कोरसमा लागेको कर्ड चाहिँ यो हो, नचाहेको भन्दा पछि भर्समा चाहिँ अर्को कर्डहरू पनि छ, त्यो पछि रहला। सो सुरुमा डी मेजर चाहिँ के गर्नु पर्यो यहाँ भनेपछि केपो फर्स्टमा छ। सो मेरो लागि यो फर्स्ट फ्रेट हुन्छ, यो सेकेन्ड फ्रेट हुन्छ, यो थर्ड फ्रेट हुन्छ, यो फोर्थ फ्रेट हुन्छ। सो सेकेन्ड फ्रेटमा चाहिँ तपाईँको 1 अनि 2 अनि 3 औँलाले यो सेकेन्ड फ्रेटमा राख्ने, अनि यो 1 ले फोर्थ स्ट्रिङ सेकेन्ड फ्रेट, 2 ले थर्ड स्ट्रिङ सेकेन्ड फ्रेट, 3 ले सेकेन्ड स्ट्रिङ सेकेन्ड फ्रेट। दिस इज डी मेजर। म चाँडै सिकिरहेको छु कज यो कर्ड मैले धेरै नै सिकिसकेँ, याद होला। सो बी माइनरको लागि चाहिँ तपाईँले आफ्नो यो 3 नम्बरको औँलाले फोर्थ स्ट्रिङ फोर्थ फ्रेटमा यहाँ, अनि त्यसपछि यो 1 नम्बरको फिङ्गरले चाहिँ यो सेकेन्ड फ्रेटमा 1 2 3 तिनटै स्ट्रिङलाई बार गर्नुपर्ने हुन्छ। बार भनेको चाहिँ यो औँलाले यसरी थिच्नुपर्ने हुन्छ, अनि यो औँलाले मात्रै थिच्न गाह्रो भयो भने चाहिँ यो 2 नम्बरकोले अलिकति सपोर्ट दिने यसरी साइडबाट, अनि यो 3 नम्बरकोले चाहिँ फोर्थ स्ट्रिङ फोर्थ फ्रेटमा। सो दिस इज बी माइनर। अनि त्यसपछि अर्को कर्ड चाहिँ जी मेजर त मैले धेरै नै सिकिसकेँ। सो 1 2 3 यति औँला युज हुन्छ। म सरसर भन्छु। 1 नम्बरको चाहिँ सेकेन्ड फ्रेट थर्ड स्ट्रिङ, 2 नम्बरको सेकेन्ड फ्रेट फर्स्ट स्ट्रिङ, 3 नम्बरको थर्ड फ्रेट सेकेन्ड स्ट्रिङ, अनि अर्को चाहिँ ए मेजर। यो पनि इजी कर्ड। यसको लागि चाहिँ 2 नम्बरले फोर्थ स्ट्रिङ सेकेन्ड फ्रेटमा, अनि त्यसपछि 1 नम्बरले थर्ड स्ट्रिङ फर्स्ट फ्रेटमा। सो यति कर्ड लाग्छ गीतको कोरसमा। अब एकचोटि स्टमिङ प्याटर्न हेरौँ अनि गीतसँग बजाएर म सिकाउँछु। स्टमिङ प्याटर्न चाहिँ डाउन डाउन अप डाउन डाउन अप अप। एकचोटि गीतसँग बजाएर सुनाउँछु अनि सजिलो हुन्छ है। डी, बी माइनर, जी, ए, सो स्टमिङ चाहिँ डाउन डाउन अप अप। सो यति भयो। अनि त्यसपछि गर्नु त भन्ने पार्टमा आउँछ, त्योमा पनि सेम है, त्यो पनि बजाएर सुनाउँछु म। डी, बी माइनर, जी, ए, फेरि नचाहेको। सो यो पनि त्यस्तै हुन्छ, त्यही डी, बी माइनर, जी, ए, अनि स्टमिङ चाहिँ डाउन डाउन अप अप। अब यो सिद्धियो। अनि त्यसपछि भर्स आउँछ, मेरी दिल की रानी भन्ने। 2टा भर्स छ, 2टा भर्समा सेम एउटै कर्ड लाग्छ। अब भर्स आउँछ, 2टा भर्स छ, सेम कर्ड लाग्छ। सो हामी चाहिँ मेरी दिल की रानी भन्ने भर्स हेर्नेछौँ। सो यसमा चाहिँ एउटा नयाँ कर्ड इन्ट्रोड्युस भएको छ, द्याट इज ई माइनर।
ई माइनरको लागि चाहिँ तपाईँले आफ्नो 1 नम्बरको फिङ्गरले सेकेन्ड फ्रेट फर्स्ट स्ट्रिङ, 2 नम्बरको फिङ्गरले सेकेन्ड स्ट्रिङ थर्ड फ्रेट, 3 नम्बरकोले थर्ड स्ट्रिङ फोर्थ फ्रेट, यस्तो साउन्ड गर्छ ई माइनर चाहिँ। म एकचोटि यो भर्स बजाएर सुनाउँछु अनि त्योसँगै बजाउँछु so that you can have an idea. D, B minor, G. So अघिसम्म एक एक बार गइरहेको थियो, D एक बार, B minor एक बार, G एक बार, बट यो मेरी दिल की रानी तिमीलाई मा चाहिँ B माइनरबाट टक्क गइहाल्छ है G मा। तिमी भन्दा बी माइनर बस्छ, लाई भन्दा फेरि जी गइहाल्यो है। अनि त्यसपछि फुल सरीमा ई माइनर आइहाल्छ। ई माइनर, जी, डी। अब फुल सरी भन्दा ई माइनरमा बस्यो, फुल सरी सजायको को भन्दाखेरि जी, को थिए, थिए भन्दा ठ्याक्क फेरि डी गयो, थिए। अनि सारा संसार भन्दा फेरि बी माइनर गएछ। बी माइनर, जी, ई माइनर, back to D, B minor, G, A, B minor, G, A, Nachaheko. So यस्तै छ गीत। सबैमा डी, बी माइनर, जी, ए, नचाहेकोमा पनि त्यही हो, अनि गर्नु त तिम्रो के वास्तामा पनि त्यही हो, बट त्यो भर्समा चाहिँ अर्कै अलिकति डिफ्रेन्ट कर्ड प्याटर्न लाग्छ, त्यो मैले सिकिसकेँ। तपाईँले सजिलै कोरस सिक्न सक्नुहुन्छ, अनि भर्स चाहिँ मेरो भिडियो हेरेर कर्ड्सहरू हेरेर रिपिट गरेर हेर्न सक्नुहुन्छ। आँखाभरि आँसु बोकेर म भन्ने भर्स आउँछ, त्यसमा पनि सेम मेरी दिल की रानीकै कर्ड हो है। सो यतिकै छ यो गीत। सो थ्याङ्क फर वाचिङ, दिस वाज भेरी ब्युटिफुल सङ, इज मलाई पनि एकदम मनपर्ने गीत हो। सो होप यु गाइज हेभ फन लर्निङ दिस। सो थ्याङ्क फर वाचिङ, प्लिज लाइक एन्ड सब्सक्राइब द उकुलेले गाई।